Hello everyone, welcome back to our virtual class of math. It's me, your teacher, Sazina Rana. I hope you all are fine and doing good at your home. Okay, today in math we are in chapter 16 and the topic is data handling. So aaj hami ke garna gayek chham data handling ko barema parna gairheko chham. So data bhaneko ke information haru, data bhaneko information haru ho. अनि डेटा ह्यान्डलिङ भनेको के हो सर्टिङ अफ इन्फर्मेसन हामी केही कुराबाट हामीसँग केही कलेक्सन छ त्यहाँबाट हामीले यहाँ कतिवटा अब हामीसँग फ्रुट्सहरूको कलेक्सन छ भने त्यहाँ कतिवटा एप्पल छ म्याङ्गो छ अनि बनाना छ त्यसको हामीले कलेक्सन गर्छौँ सर्ट आउट गर्छौँ त्यसलाई हामीले के भनिन्छ डाटा ह्यान्डलिङ भनिन्छ ओके नाउ हियर यु क्यान सी द एक्सर्साइज डाटा ह्यान्डलिङ भनेको केही अब्जेक्टहरूबाट त्यहाँ कतिवटा अब्जेक्टहरू छ भनेर त्यसको डाटा राख्नेलाई हामीले के भनिन्छ डाटा ह्यान्डलिङ भनिन्छ ओके यहाँ एउटा क्वेसन छ कलर अल द रेक्टेङ्गल इन रेड सर्कल इन ब्लू एन्ड ट्राइङ्गल इन ग्रिन यहाँ कुन कुन सेप रहेछ त रेक्टेङ्गल सर्कल अनि ट्राइङ्गल रहेछ यहाँ तिनवटा सेप्सहरू रहेछ हजुर यहाँ देख्न सक्नुहुन्छ सेप्सहरू डिफ्रेन्ट टाइप्स अफ सेप्स अनि यो डिफ्रेन्ट टाइप्स अफ सेप्समध्ये तिनवटा सेप्सहरू रहेछ रेक्टेङ्गल सर्कल र ट्राइङ्गल अब हजुरले के गर्नुपर्छ यहाँ ट्राइङ्गलमा ए रेक्टेङ्गलमा रेड कलर गर्नुपर्छ सर्कलमा ब्लु कलर र ट्राइङ्गलमा ग्रिन कलर गर्नुपर्छ अब हजुरले फाइन्ड आउट गर्नुपर्छ हजुरले के गर्नुपर्छ अब डाटा कलेक्ट गर्नुपर्छ कतिवटा रेक्टेङ्गल छ कतिवटा सर्कल छ र कतिवटा ट्राइङ्गल छ त नाउ वी आर गोइङ टु काउन्ट द डाटा ओके अब सुरुमा हामीले के गर्छौँ यहाँ यो पिक्चरमध्ये कुन कुन पिक्चर रेक्टेङ्गलको हो त ओके नाउ यु क्यान सी हियर यो त ट्राइङ्गलको दिस वान इज रेक्टेङ्गल वान रेक्टेङ्गल टु रेक्टेङ्गल थ्री रेक्टेङ्गल फोर एन्ड फाइभ सो फाइभवटा के छ रेक्टेङ्गलहरू छ हजुरले फाइभवटा रेक्टेङ्गलमा कलर गर्नुपर्छ ओके हजुरले के पनि गर्न सक्नुहुन्छ हजुरको कपीमा के गर्न सक्नुहुन्छ फाइभवटा रेक्टेङ्गल छ भनेर डाटा कलेक्ट गर्न सक्नुहुन्छ अब यो पिक्चरमा कतिवटा सर्कल छ त अब हामी काउन्ट गर्छौँ वान टु थ्री फोर ओके हियर आर फोर सर्कल्स यहाँ कतिवटा सर्कल छ फोरवटा सर्कल छ यो फोरवटा सर्कलमा के गर्नुपर्छ हजुरले ब्लु कलर गर्नुपर्छ ओके नाउ लास्ट वान इज ट्राइङ्गल अब यहाँ कतिवटा ट्राइङ्गल छ त हामीले काउन्ट गर्छौँ ओके वान ट्राइङ्गलको के हुन्छ थ्रीवटा साइड्स हुन्छ वान टु थ्री एन्ड फोर सो हियर आर फोर ट्राइङ्गल अब के गर्नुपर्छ हजुरले यो फोरवटा ट्राइङ्गलमा ग्रिन कलर गर्नुपर्छ सो हामीले के गर्यौँ यसमा कतिवटा रेक्टेङ्गल छ कतिवटा सर्कल छ र कतिवटा ट्राइङ्गल छ भनेर हामीले भर्खर डाटा झिक्यौँ यसलाई के भनिन्छ हामीले डेटा ह्यान्डलिङ भनिन्छ सो डेटा ह्यान्डलिङ भनेको केही कुराको इन्फर्मेसन राख्ने केही कुरालाई सर्ट आउट गर्ने हामीले यहाँ के सर्ट आउट गर्यौँ कुन पिक्चर रेक्टेङ्गलको हो कुन पिक्चर सर्कलको हो र कुन पिक्चर ट्राइङ्गलको हो भनेर हामीले के गर्यौँ सर्ट आउट गर्यौँ यसलाई हामीले डाटा ह्यान्डलिङ भनिन्छ ओके अब हजुरले यहाँ पिक्चर देख्न सक्नुहुन्छ स्टडी द पिक्चर एन्ड एन्सर द क्वेसन गिभन बिलो ओके हजुरले यहाँ पिक्चर देख्न सक्नुहुन्छ यो पिक्चरको तल के छ क्वेसनहरू छ अब हजुरले के गर्नुपर्छ यसमा डिफ्रेन्ट टाइप्स अफ सेप्सहरू देख्न सक्नुहुन्छ हजुरले यसमा कुन कुन सेप्सहरू छ त यहाँ ट्राइङ्गल स्क्वायर रेक्टेङ्गल सर्कल हजुरले यहाँ तिनवटा सेप्स देख्न सक्नुहुन्छ स्क्वायर ट्राइङ्गल फोरवटा कुन कुन छ सर्कल ट्राइङ्गल स्क्वायर अनि रेक्टेङ्गल अब फोरवटा सेप्सहरू छ यहाँ अनि हजुरले के गर्नुपर्छ कुन कतिवटा सेप्सको सर्कल छ कतिवटा सेप ट्राइङ्गल कतिवटा सेप स्क्वायर र कतिवटा रेक्टेङ्गल छ भनेर हजुरले यहाँ डाटा लेख्नुपर्छ ओके अब यहाँ के भनेको छ हाउ मेनी सेप्स आर दियर इन द पिक्चर ओके अब यो माथिको पिक्चरमा कतिवटा सेप्स रहेछ त फोरवटा सर्कल सर्कल ट्राइङ्गल स्क्वायर अनि रेक्टेङ्गल
सो यु हेभ टु राइट हियर फोर. यहाँ त्यो माथिको पिक्चरमा फोरवटा सेप्सहरू छ. अब यहाँ के भनेको छ, काउन्ट द नम्बर अफ ट्राइङ्गल. अब यो माथिको पिक्चरमा कतिवटा ट्राइङ्गल छ त अब हामी काउन्ट गर्छौँ. ओके, हजुर यहाँ देख्न सक्नुहुन्छ यहाँ बर्डको विङ्स पनि के छ, ट्राइङ्गलमा छ, ट्राइङ्गल सेपमा छ. वान टू थ्री फोर फाइभ सिक्स एन्ड लास्ट पनि सेभेन. सो यो पिक्चरमा के छ, सेभेनवटा ट्राइङ्गल्सहरू छ. सो ट्राइङ्गल भनेको तिनवटा ट्राइङ्गलको के हुन्छ, तिनवटा साइड्स हुन्छ. तिनवटा साइड मिलेर भनेको सेपलाई हामीले के भनिन्छ, ट्राइङ्गल भनिन्छ. ओके, अब हजुरले यहाँ के गर्नुपर्छ, सेभेन लेख्नुपर्छ. माथिको पिक्चरमा कतिवटा ट्राइङ्गल थियो त, सेभेनवटा. ओके, नेक्स्ट क्वेसन इज हाउ मेनी सर्कल आर दियर इन द पिक्चर. अब माथिको पिक्चरमा कतिवटा सर्कल छ त. ओके, नाउ लेट्स काउन्ट हाउ मेनी सर्कल आर हियर. वान टू थ्री फोर फाइभ, यो क्याटको हेड पनि सर्कल सेपमा छ. फाइभ सिक्स सेभेन एट, सो हियर आर एट सर्कल. यहाँ के छ, एटवटा सर्कल छ. अब हजुर यहाँ के गर्नुपर्छ, यहाँ एट लेख्नुपर्छ. दियर आर एट सर्कल इन द पिक्चर. त्यसै गरी हजुरले यहाँ क्वेसन नम्बर डी, ई र एफ पनि देख्न सक्नुहुन्छ. सो हजुरले के गर्न सक्नुहुन्छ, हजुरको घरमा यो क्वेसनहरूलाई पढेर कतिवटा सेप्सहरू छ त भनेर फाइन्ड आउट गर्न सक्नुहुन्छ. एन्ड यु क्यान काउन्ट इन दिस पिक्चर. सो डाटा ह्यान्डलिङ भनेको के रहेछ त, डाटा ह्यान्डलिङ भनेको केही कुराको इन्फर्मेसन राख्ने, सर्ट आउट गर्ने. कतिवटा त्यहाँ सेप्सहरू छ, यहाँ फोरवटा सेप्स छ, त्यो फोरवटा सेप्समा कतिवटा सर्कल छ, कतिवटा रेक्टेङ्गल छ, कतिवटा स्क्वायर अनि कतिवटा ट्राइङ्गल छ भनेर इन्फर्मेसन राख्नेलाई हामीले के भनिन्छ, डाटा ह्यान्डलिङ भनिन्छ. ओके स्टुडेन्ट, दिस मच फर टुडे. आई होप यु अन्डरस्टुड दिस लेसन. आई विल सी यू नाउ नेक्स्ट भिडियो. बाई बाई.